नमस्कार, देश तथा विदेशमा बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यान अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरु आगामी दिनमा पनि लिएर आउने छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही महत्त्वपूर्ण प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्दयका साथ आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। आज मैले यस भिडियोमा आइपिओ ल्याउने अन्तिम तयारीमा रहेका 22 कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। कुन कम्पनीको आइपिओ दसैँ लगतै आउनेछ त्यसको पनि जानकारी दिनेछु। सबैभन्दा पहिला आइपिओको लागि मिति घोषणा भएको कम्पनी हो सामलिङ पावर कम्पनी। यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले 7 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। प्रतियोगिता रु 100 को दरले यस कम्पनीको आइपिओ आउनेछ र प्रतियोगिता रु 100 को दरले 7,30,000 कित्ता आइपिओ निष्कासन हुनेछ, जसमध्ये कम्पनीले 2% अर्थात् 14,600 कित्ता आफ्नो कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 36,500 कित्ता सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ भने सर्वसाधारणलाई 6,78,900 कित्ता छुट्याएको छ र यस कम्पनीको आइपिओ तपाईँहरूले कार्तिक 4 गतेदेखि 8 गतेसम्म भर्न सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त भएका सियासवा सदस्य बैङ्क तथा वित्तीय संस्थामा पुगेर पनि भर्न सक्नुहुनेछ भने मेरो सेयरबाट पनि तपाईँहरूले अनलाइन आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ र आइपिओ बिक्रीको सबै काम एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ र यस कम्पनीको आइपिओ 67,890 जनालाई मात्र 10 कित्ताको दरले पर्नेछ भने बाँकी धेरैजनाको हात खाली हुने निश्चित छ। अब आइपिओ ल्याउनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ पनि पब्लिक र लोकलको लागि निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ कार्तिक महिनाभित्रमा नै आउनेछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले नै ल्याउनेछ। प्रतियोगिता रु 100 को दरले 25 करोड रुपियाँ बराबरको 25 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन अब छिटो नै हुनेछ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर लिमिटेड। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले नै आउनेछ र प्रतियोगिता रु 100 को दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको काम सबै ग्लोबल आइएमई क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ पनि छिटो नै आउनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बलेफी हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि आइपिओ पब्लिक र लोकलको लागि निष्कासन गर्नेछ र प्रतियोगिता रु 100 को दरले नै यस कम्पनीले आइपिओ ल्याउनेछ। प्रतियोगिता रु 100 को दरले 36,55,94,000 बराबरको 36,55,940 कित्ता यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो ग्रिन भेन्चर्स कम्पनी। यस कम्पनीले आइपिओ लोकल र पब्लिकको लागि निष्कासन गर्नेछ प्रतियोगिता रु 100 को दरले र यस कम्पनीले पनि प्रतियोगिता रु 100 को दरले 62,50,000 रुपियाँ बराबरको 62,50,000 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट रहेको छ र यस कम्पनीको आइपिओ पनि छिटो नै आउनेछ र सबैभन्दा पहिला यस कम्पनीले आइपिओ स्थानीय बासिन्दाका लागि ल्याउनेछ र स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड भएपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले नै आउनेछ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 8,28,55,000 रुपियाँ बराबरको 8,28,750 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ।
त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो डिस मिडिया नेटवर्क अर्थात् डिसोम। यस कम्पनीको आइपिओ बुक बिल्डिङबाट आउने भनेर कम्पनीले जनाएको छ भने अहिलेसम्म कतिमा ल्याउने भनेर भने कम्पनीले जनाएको छैन। र पनि यस कम्पनीले 23,85,92,900 बराबरको 23,85,929 कित्ता आइपिओ निष्कासन गर्ने हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो आइएमई लाइफ इन्सुरेन्स कम्पनी र यस कम्पनीले पनि आइपिओ प्रतिकित्ता रु 100 दरले निष्कासन गर्नेछ। 60 करोड रुपियाँ बराबरको यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ 60,00,000 कित्ता र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ र आइपिओ बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो दुर्दी खोला जलविद्युत कम्पनी र यस कम्पनीले स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले नै आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीले प्रतिकित्ता रु 100 दरले 29,51,92,900 बराबरको 29,51,929 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि पब्लिकको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम सिद्धार्थ क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अपर सोरु हाइड्रो इलेक्ट्रिक कम्पनी र अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आइपिओ 33,07,05,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ 33,07,05,000 कित्ता। यस कम्पनीको आइपिओ नै छिटो आउनेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले पनि पब्लिक र लोकलको लागि आइपिओ निष्कासन गर्नेछ। प्रतिकित्ता रु 100 दरले यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20,00,000 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सयपत्री हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि पब्लिक र लोकलको लागि गरेर प्रतिकित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ पनि प्रतिकित्ता रु 100 दरले नै हामीले किन्न पाइनेछ र यस कम्पनीले प्रतिकित्ता रु 100 दरले 9 करोड रुपियाँ बराबरको 9,00,000 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसी क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो इमर्जिङ नेपाल लिमिटेड कम्पनी। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 कित्ता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम एनआइसी एसिया क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो जाल्पा सामुदायिक लघुवित्त कम्पनी। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले प्रतिकित्ता रु 100 दरले 5,22,00,000 रुपियाँ बराबरको 5,22,000 कित्ता आइपिओ निष्कासन गर्नेछ र आइपिओको बिक्री प्रबन्धक पर्व क्यापिटल रहेको छ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले 8,50,00,000 रुपियाँ बराबरको 8,50,000 कित्ता आइपिओ निष्कासन गर्नेछ र आइपिओको बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मोलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रतिकित्ता रु 100 दरले पब्लिक र लोकलका लागि गरेर 35 करोड
31 लाख रुपियाँ बराबरको 35,31,000 किता आइपिओ निष्कासन गर्नेछ र आइपिओको बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ र यस कम्पनीमा पनि तपाईँहरूले आइपिओ 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीको आइपिओ प्रिमियम मूल्यमा आउनेछ, अर्थात् यस कम्पनीले आइपिओ प्रति किता रु 212 रुपियाँको दरले 1,27,20,00,000 रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ र आइपिओ बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो उपकार लघुवित वित्तीय संस्था। यस कम्पनीको पनि आइपिओ प्रति किता रु 100 दरले 2,66,25,000 रुपियाँ बराबरको 2,66,250 किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिभर फल्स पावर कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100 दरले 34,30,00,000 रुपियाँ बराबरको 34,30,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीमा पनि तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्व क्यापिटल रहेको छ र आइपिओ बिक्रीको सबै काम पर्व क्यापिटलले गर्नेछ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो 3 स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले प्रति किता रु 100 दरले 12,31,25,000 रुपियाँ बराबरको 12,31,250 किता आइपिओ निष्कासन गर्न लागेको आइपिओको बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा पनि तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओको जिम्मा सबै हिमालयन क्यापिटलको रहेको छ। त्यसै गरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन कम्पनी। यस कम्पनीले पनि प्रति किता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले प्रति किता रु 100 दरले 29,41,41,000 रुपियाँ बराबरको 29,41,410 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ र आइपिओको सबै जिम्मा सिद्धार्थ क्यापिटलको रहनेछ। यी 22 वटा कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि सम्पूर्ण वित्तीय जानकारी सहितको भिडियो लिएर आउने नै छु। भिडियो हेर्दै राख्नुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही महत्त्वपूर्ण प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्दयका साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।